नमः। श्री लक्ष्मी श्री हरि परब्रह्मणे नमः। श्री हयवदन परब्रह्मणे नमः। हामी तपाईहरुलाई परिचय गराइराखेका पुस्तक तपाईहरुका हातमा आइराखेका छन्। त्यो पुस्तकले परिचय गराएको पारस्कर पर्वत र त्यहाँका राजा, त्यहाँका सन्त महात्मा ज्ञानीहरू यो हरिक्षेत्र नेपाल मुक्तिनारायण धाममा को कस्ता रहेछन् तिनको परिचय पुस्तक छ तपाईहरुको हातमा आउँदैछ, आइराखेको छ। चाहना गर्नेले प्राप्त गर्न सक्नुहुन्छ। आज अब हिजो महात्म्य भयो। यहाँ यदुनन्दन नाम भएका, भागवत नाम भएका दुई भाइ शिशबाट यहाँ राज हुनुभएका उहाँहरूले 7 दिनको पारायण र साथैमा यथाशक्ति कथा पनि यस मन्दिरका आचार्य लक्ष्मणाचार्यबाट सुन्दै हुनुहुन्छ। त्यसमा कताकति यसो के गर्ने अप्सनी हाल्नु पर्यो भने यो बुढो पनि यहाँ बसेको छ। कहिले कहिले बोल्दैछु। आज हिजो महात्म्य सुनिसकेका ठाउँबाट मास्तिरपट्टि अब सुतजीको र सौनकका संवादबाट प्रारम्भ गर्दैछ। यसले भगवानका कृपाले जति समय हुन्छ त्यति एकछिनका लागि यो श्रीमद् भागवत भनेको के हो, यो श्रीमद् भागवत भनेको के हो, यसमा के छ, हामी सबैको खेती गर्ने ठाउँ र गएर भोजन गर्ने ठाउँ, शयन गर्ने ठाउँ, आराम गर्ने ठाउँ अलग हुन्छन्। बाहिर गएर उद्योग गर्दछौँ, काम गर्दछौँ, भित्र आएर प्रसाद लिन्छौँ, आराम गर्दछौँ। घरमा आएर त्यो घर भनेको के हो, त्यस्तै हामीले चाहिँ भगवानले पनि गरिबक्सिन्छ। जुन कथा मैले तपाईहरुलाई कण्ठस्थ भएको प्रसङ्ग प्रकरणमा मैले भन्दैछु, श्लोक मैले पुरा भन्दिनँ। संस्कृतका श्लोक अब मेरा नेत्र पनि छैनन् र कम भन्दछु। त्यहाँको कथा चाहिँ चाहिएको कथा नै हो। त्यो मैले यथाशक्ति 2-4 टुटे फुटेका शब्दमा बोल्दैछु। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको जय। यो ग्रन्थ भनेको के हो र यसले के भन्छ? श्रीमद् भागवत ग्रन्थ भनेको के हो, यसले के भन्छ? त्यसको प्रश्नको उत्तर यहाँ बताइँदैछ। पहिले मैले 2टा श्लोक बोल्दछु, त्यसपछि कथा भन्दछु। महात्म्य हेरौँ। पहिले भनेको अर्थ महात्म्य पढिसक्नुभयो तपाईहरुले। त्यसदेखि मास्तिर गएर के भन्छ यो ग्रन्थ कथा विचार, के भन्छ यो ग्रन्थ कथा विचार। यो ग्रन्थ भनेको श्रीमद् भागवत। के भन्छ यो ग्रन्थ कथा विचार,
यसमा छ भन्छन् श्रुति शास्त्र सारा। सारा वेदका वैदिक शास्त्रको सार चाहिँ यहाँ मथन गरेर घाँसको सार मक्खन निकाले झैँ निकालेर श्रीमद् भागवतमा भगवानले राखी बक्सिएको छ। के भन्छ यो ग्रन्थ कथा विचार, यसमा छ भन्छन् श्रुति शास्त्र सार। उदाहरण मनुष्य कार्यार्थ परत्र जान्छन्, मनुष्य कार्यार्थ परत्र जान्छन्, आई घरैमा सुख शान्ति लिन्छन्। मनुष्य कार्यार्थ परत्र जान्छन्, आई घरैमा सुख शान्ति लिन्छन्। यसको अर्थ स्पष्टै भयो। लीलार्थ राम, मनुष्यले जसरी काम गर्न बाहिर गएर गर्छन् र खाने बेलामा घरमा आएर खान्छन् बस्छन् सुत्छन् आराम गर्छन्, घरले दिनुपर्ने सुख हामीलाई दिन्छ, त्यस्तै भगवान पनि। श्री लीलारथ राम कृषि आफ्नो काम, भगवानले लीला गर्नुहुन्छ आफ्नो काम। लीलारथ राम कृषि आफ्नो काम, निहारी बस्छन् निज दिव्य धाम। आफ्नो कामलाई निहारी भनेको हेरेर, आफ्नो काम बाहिर गएर हेरेर बस्नुहुन्छ भगवान कहाँ? निज दिव्य धाम। आफ्नो जो दिव्य धाम हो त्यहाँ गएर भगवान बस्नुहुन्छ। अब यसको स्पष्टीकरण अगाडि सबै सुन्न पाउनुहुन्छ। जहाँ छ नारायण, कहाँ छ त भगवानको बस्ने धाम, बसिरहने घर चाहिँ के हो र घर कहाँ छ, के हो घर? जहाँ छ नारायण गौण गान, त्यो नै मुरारे घर भन्न जान। जहाँ छ नारायण गौण गान, नारायणको गुण प्रयुक्त गान कथा, भगवानका गुण कस्ता कस्ता छन्, कस्ता गुणले युक्त भएका भगवान हुनुहुन्छ भनेर भगवानका गुण बताउने भगवानको कथा। जहाँ छ नारायण गौण गान, गौण भनेको अप्रधान अर्थ होइन, गुण प्रयुक्त विष्णु सहस्रनाम बतास्तो। त्यो नै मुरारे घर भन्न जान। तपाईँहरूले मुरारीको घर चाहिँ के हो? हाम्रो घर तपाईँहरूले जान्नुभएको छ, मनुष्यको घर। भगवानको घर के हो? भगवानको गुणको गान जुन ग्रन्थमा छ त्यो चाहिँ भगवानको घर हो। श्रीमद् भागवतको ग्रन्थमा जे बता छ भागवतको कथा भगवानको घर हो। श्रीमद् भागवतको कथा भगवानको घर हो। त्यो नै मुरारे घर भन्न जान। कहाँ छ त यो कथा? निगम कल्प तरोर गलितम फलम, सुख मुखादमृत द्रव संयुतम, पिबत भागवतम रसमालयम, मुहुरहो रसिका भुवि भावुका। यो श्लोक हो, तपाईँहरूले अर्थ सुन्नु, कथा जान्नुभएकै छ। अब यहाँ के छ त? यो भगवान, यो भनेको के हो? प्रारम्भ गर्दैछु मैले। सुतजी, सौनकजीले सुतजीलाई प्रश्न गर्नुहुन्छ। सौनकजीको प्रश्न सुनेर सुतजी दङ पर्नुहुन्छ, हाँस्नुहुन्छ। यो कथा सबैले जान्नु पर्नेछ। पहिलो एक नम्बरमा गुरु पण्डित पुरोहितहरूले बाटो नछोडिकन कथा भन्ने हो भने उहाँहरूले जान्न आवश्यक छ। मैले संस्कृतमा नभनेर नेपालीमा भन्दैछु। सौनकजीको प्रश्न सुनेर
सुतजी हाँस्नुभयो। त्यही कुरो पछि एउटा चराले बताएछ अरे, कहीँ रुखमा गएर टोड्कामा बसेर वृक्षहरूलाई कथा सुनाएछ अरे। त्यो कथा ल्याएर व्यासजीलाई रुखले सुनाउँदा हुँदी रुँदै गरेका व्यासजी नाच्नु भयो। उनी त हाँस्नु मात्रै भयो सुतजी, तर यहाँ व्यासजी नाच्नु पनि भयो। कसरी? कुरा सौनकैका सुनी सुत हाँसे, कुरा सौनकैका सुनी सुत हाँसे, तथा पाहुनाको पाहुना बातले व्यास नाचे, तथा पाहुना बातले व्यास नाचे। कुरा सौनकैका सुनी सुत हाँसे, तथा पाहुना बातले व्यास नाचे। अथास्मिन् प्रथमे ध्याये षड् प्रश्नान् मुनिभिः कृतान्, श्रुत्वा सूत प्रसन्नोऽभूत् इति व्यासेन वर्णितम्। अब कुरा सौनकैका सुनी सूत हाँसे अरे। सौनकजीको कुरा सुनेर सुतजीलाई हाँस उठ्यो। हाँस कहाँ उठ्छ? कि त नचाहिने कुरा गरेछ, नपत्य बेकारका कुरा भने त्यहाँ पनि हाँस्छन्, कि नौलो कुरो महत्त्वपूर्ण कुरो भयो भने हाँस्छन्। यहाँ महत्त्वपूर्ण विद्वानहरूले सबैले थाहा नपाएको नौलो अचम्मको कुरो सुन्न पाइयो। सुतजीले अचम्मको कुरो सुन्न पाउनुभयो। त्यो सुतजीले सुनेको अचम्मको कुरो भन्दा व्यासजीले अझ धेरै महत्त्वपूर्ण कुरो सुन्न पाउनुभयो। के हो त्यो? तपाईहरुले जान्नु भएको छ सौनकजी भनेका को हुन्? सौनकलाई 88,000 ऋषिहरूले सुतजी भनेका अहिले उग्रश्रवाका मुखबाट, इनका पिताको नाम हो रोमहर्षण। रोमहर्षणलाई रलयो अभेद गर्दा हुँदी लोमहर्षण पनि भनिएको छ। लोम भनेको रौँ, रोम भनेको पनि रौँ हो। त्यस्तो रौँ हाँसे भने के हुन्छ? जुरुङ्ग हुन्छ शरीरमा। उहाँले यो कथा सुन्दा, प्रश्न सुन्दा जुरुङ्ग भयो, हाँस्नु भयो। साह्रै नौलो लाग्यो दुइटैलाई। सुतजीलाई पनि सौनकको प्रश्न सुन्दा हुँदी अचम्म लाग्यो। व्यासजीलाई पनि यी वृक्षले भनेको उत्तर सुन्दा हुँदी अहो रुख त मेरा गुरु भए, यस्तो जानेका रहेछन् भनेर अचम्म लाग्यो। यो प्रसङ्ग कहाँनेरि थियो भन्दा व्यासजीले पुत्र हरायो भनेर खोज्दै जाने प्रकरणमा तपाईहरुलाई श्लोक आउँछ, जान्नु भएको छ। यम प्रव्रजन्त मनुपेत कृत्यम द्वैपायनो विरह कातरा जुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस् तम सर्वभूत हृदयम मुनिमानतोस्मि। मङ्गलाचरण हो। व्यासजीले छोरो खोज्दै जानुभयो, हरायो भनेर। जन्मिने अवतार लिने बित्तिकै पुत्रको मुख देखेर त्यति बेर गर्ने कृत्य गर्नु पर्थ्यो। पिताले मुख नदेखाइकन जतिन्जेल गर्भमा रहेका थिए त्यतिन्जेल गर्भबाट बाहिर आउँदा त्यत्रै उमेर भयो। भगवान श्रीकृष्णका आज्ञाले बाहिर आएका थिए। वनतिर गए तप गर्नलाई, छोरो खोज्दै पिताजी जानुभयो। छोरालाई भेट्नु भएन। बुढा व्यासजी रोएको देख्दा रुखहरूलाई दया आयो। तपाईहरुले भन्नुहोला रुख पनि बोल्छन् भनेर। यो कथा
धेरै मसित 7 दिन कसैले कथा सुन्ने भए त मैले भन्थे सुन्दैनन् कुनै मूर्खले, त्यसो भएको हुनाले भनेको पनि छैन। अब म ज्ञानी भनेको पनि होइन, सुनेका चिठी पढेर सुनाउने हो मैले त। के भयो त यहाँ के आश्चर्य लागेर हाँस्नुभयो, के आश्चर्य लागेर नाच्नुभयो भन्दा हुँदी सौनकजी भनेका को हुन्? ऋग्वेदी अध्वर्यु ब्राह्मण हुन् कौ सौनक। सौनकादि 88,000 महर्षि भनेका ब्राह्मणहरू। तिनीहरू को हुन् भन्दा हाम्रा नारदजीका शिष्य हुन्। नारद ऋषि को हो भन्दा हुँदी वैकुण्ठ वासिनो एचन ऋषयो नारदादय। वैकुण्ठमा बस्नेका मध्येमा उत्तम चाहिँ जो वैष्णव हो त्यो चाहिँ कुन चाहिँ हो भन्दा नारदजी अरे। त्यस्ता वैकुण्ठमा बस्ने उत्तम सबैभन्दा श्रेष्ठ नारदजीका चेला चाहिँ 88,000 महर्षिहरू हुन्। नैमिषारण्यमा कथा सुन्न बसेका 88,000 महर्षिहरू नारदजीका शिष्य। नैमिषारण्यवासिनां नारद प्रददौ मन्त्रम प्रपत्ति शरणा गतिम। 88,000 महर्षिहरूलाई शिष्य गराउनु हो कसले? नारदजीले। नारद जस्ता गुरुले शिष्य गराएर ज्ञानको थुप्रो लगाएका सौनकजीले कत्तिकै नजान्नेले गर्ने जस्तो प्रश्न गर्दै हुनुहुन्छ यहाँ। त्यो प्रश्न सुनेर अचम्म लाग्यो कसलाई? सुतजीलाई। यो कसले भन्छ? व्यासजीले भन्दै हुनुहुन्छ। अथासिन प्रथमे ध्याये षट्प्रश्नान् मुनिभिकृतान् श्रुत्वा सूत प्रसन्नोऽभूत् इति व्यासेन वर्णितम्। व्यासजीले सौनकादिले गरेको प्रश्न सुनेर सुतजी प्रसन्न हुनुभयो भन्ने कुरो व्यासजीले बताउनु भयो अरे। नौलो लागेर अचम्म लागेर त्यस्तै पछाडि गएर रुखले बताएको उत्तर सुन्दा हुँदी व्यासले चाहिँ हाँस्नु मात्रै भएन, नाच्नु भयो। के थियो त यहाँ भन्दा त्यस्ता ब्रह्मज्ञानी महा नारदजीका जस्ता शिष्यहरूले हामीले के भन्नु हो आएर सोध्नुभयो। हे ऋषि कलिमा कसरी तरलान्, हे ऋषि कलिमा कसरी तरछन् सजिलो साधन आज्ञा होस्। हे ऋषि कलिमा कसरी तरछन् सजिलो साधन आज्ञा होस्। शास्त्र अनेक छन् विघ्न छ धेरै, शास्त्र अनेक छन् विघ्न छ धेरै, सारखिची सब आज्ञा होस्, सारखिची सब आज्ञा होस्। कसले भनो? सौनकादिले। त्यस्ता ज्ञानीले यस्तो प्रश्न गर्नुभयो। गुरुहरू यो जहाँसुकै पाइँदैन, यो त जहाँसुकै हिरा हुँदैन, ढुङ्गो भएका ठाउँमा कहीँ मात्रै हुन्छ। त्यस्तै ज्ञानीहरू भएका ठाउँमा यस्तो तत्त्व जान्ने जताततै पाइँदैन। पाइहाले पनि चिनिँदैन, गुरुहरूले बताउँदैनन् जोसुकैलाई। तर प्यारो शिष्य छ भने प्यारा शिष्यलाई लुकाएको नौलो नौलो गम्भीर सब कोहीले नप्राप्त गर्न सकेको कुरो पनि आज्ञा हुन्छ अरे आचार्यहरूले। हजुरले म प्यारो शिष्य हुँ 88,000 का तर्फबाट सौनकजीले भन्दै हुनुहुन्छ। म हजुरको प्यारो शिष्य हुँ, मलाई मर्जी हुनु पर्यो, हजुरले यसको उत्तर दिनु पर्यो। अनेक शास्त्र छन्, त्यसको पार छैन। त्यसको सारांश के हो? सार तत्त्व, सारांश भनेको मुख्य कुरा चाहिँ के हो? यो ग्रन्थ श्रीमद् भागवत हो भन्छन्। श्रीमद् भागवत वेद वेदान्तको सार हो भनेर यही बताइएको छ। सर्व वेदान्त सारम हि श्री भागवतमिष्यते भनेको छ।
तत्कथासु तु वेदार्थः श्लोके श्लोके पदे पदे। भागवत जी का कथामा पदै पछि र श्लोकै पछि वेदको अर्थ बताइएको छ अरे, कसरी बताइएको छ यो सुन्न पाऊँ भनेर नजान्ने अज्ञानीले चाहिँ गएर सोध्नुभयो। यो सोधेको देख्दा उहाँलाई अचम्म लाग्यो। अचम्म लागेर के गर्नुभयो त हाँस्नुभयो। कुरा सौन कैका सुनी सुत हाँसे, कुरा सौन कैका सुनी सुत हाँसे, तथा पाहुना बातले ब्यास नाचे, तथा पाहुना बातले ब्यास नाचे। पाहुनाले पाहुनाको बात सुनाएर, पाहुनाले घर आएर गरेको बात सुनाएर, रुखले सुनाएर नाच्नुभयो। छोरो हरायो भनेर खोज्दै गएका बुढालाई तपाईँको छोरो त यिनी त होइनन्, अर्कै हुन्, कताबाट आएका महात्मा हुन्, वैकुण्ठबाट आएको एउटा चरो थियो, त्यो चरो बना बसेको थियो। शङ्करजीले त्यो चरालाई वध गर्न खोज्दा न पार्वतीलाई अमर विद्या वैष्णव धर्मको वर्णन पद्मपुराण आदिमा बताए चाहिँ गरेर बताउन लागेका बेलामा, एकान्तमा गएर बताउन लागेका बेलामा चराले सुनो भनेर चरालाई अनधिकारीले सुनो, जतासुकै पोखला यसले भनेर वध गर्न खोज्दा गएर त्यहाँबाट अरणीका गर्भमा प्रवेश गर्यो। चरो व्यासीकी पत्नीका गर्भमा 16-12 वर्षको हुँदा पनि बाहिर आएन। संसारले बाँध्दछ मलाई भनेर संसारका डरले भगवान श्रीकृष्णलाई व्यासजीले प्रार्थना गरेपछि भगवान कृष्णले बाहिर आऊ बाबु, मेरी मायाले तिमीलाई केही गर्दैन भनेर प्रभुले हुकुम गरेपछि अनि बाहिर आए। पिताको मुख नदेखिकन वनतिर गए। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव, पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तम सर्वभूतहृदयम मुनिमानतोस्मि। यहाँ विद्वानहरूले एउटा शङ्का पनि गर्दछन् यो श्लोकमा। पुत्रेति तन्मयतया भनेर लेखा छ। यहाँ पुत्र इति मा गुण भएर पुत्रेति छ। यहाँ यो धेरैजनाले आर्ष प्रयोग हो। यो ऋषि प्रयोग त भएको हुनाले यसलाई खण्डन गर्न मिल्दैन, तर यो वैयाकरण शास्त्र सिद्ध प्रयोग होइन भनेर धेरैले भन्दछन्। तर असली अध्ययन गरेका व्यक्तिहरूले यो ठिक प्रयोग हो भनेर भन्दछन्। यहाँ पुत्र इतिमा दुराधुते छ भन्ने सूत्रले प्लुतादेश गर्न थाल्दा हुँदी अप्लुतवत् बा भन्ने सूत्रले विकल्पले अप्लुतवत् भाव गर्छ र विकल्पले अप्लुत भाव गरेको हुनाले एक पक्षमा प्लुत भएका पक्षमा प्रकृति भाव हुन्छ र पुत्र इति नै रहन्छ। प्रकृति भाव भएका पक्षमा नभएका पक्षमा गुण हुन्छ। यो कुरा पढेका सिद्धान्त कौमुदी पढेका श्रीधराचार्य स्वामीजी टीकाकार व्याख्याताले श्रीधरी टीकाको भूमिकामा माथि गएर यही प्रकरणमा लेख्नु भएको छ। यो प्रयोग सिद्धान्त कौमुदीको तत्त्व टीकामा, तपाईँ पढेका पण्डितहरूले ध्यान राखेर हेर्नुहोस्, सिद्धान्त कौमुदीको तत्त्वबोधिनी टीकामा यो प्रसङ्ग लेखेको छ। विकल्पले प्रकृति भाव भएर यसरी हुन्छ। नजानेकाले यताउति बोल्छन्, तर अप्लुतवद्वा भन्ने यो प्रकृति भाव भएर जस्ताको तस्तै रहन्छ, प्रकृति भाव नभएका पक्षमा गुण हुन्छ, ठिक हो भनेर तत्त्वबोधिनी टीकाको उद्धृत गरेर श्रीधराचार्यले आफ्नो ग्रन्थमा लेख्नु भएको छ। त्यसो भएको हुनाले ग्रन्थकारहरूले त्यसरी लेखेका छन्। अन्यत्र भागवतमा त्यसरी छ।
व्याकरणले त्यसरी सिद्ध गरेको छ र यो गलत प्रयोग होइन। आर्ष हो र पण्डितहरूले चुठेर बाहिर निस्किन मिल्दैन। यो अपुल्तोवद् भाव विकल्पले भएको हो। र पुत्रेति तन्मयतया तरवो भिनेदुस्। अब के भयो त, जसका ग्रन्थ पढेर, जुन व्यासजीका ग्रन्थ पढेर यो संसार सागरबाट पारी जाउँला भनेर सबै आशा गरेर बसेका छन्, तिनै बुढा छोराका पछि लागेर रुँदै रुँदै जान्छन् भने तिनका ग्रन्थले के काम गर्छ त? जसलाई गुरु त यस्तो बनाउनुपर्छ, ज्ञानी गुरु गराउनुपर्छ। ज्ञान नभएका गुरुलाई त पछि लागेर काम छैन। चुहुने ढुङ्गामा नदीमा प्रवेश गर्ने हो भने बोटे बिनाका चुहुने ढुङ्गामाले आफूलाई खतम गर्दछ, जसरी त्यस्तै तत्त्वज्ञान नभएका संसार मात्रै चाहिएका गुरुका पछि लाग्यो भने त्यही हाल हुन्छ, काम लागिन्न भनेर कसले भनो? रुखले भन्दैछन्। यहाँ त वृक्ष बोल्दैछन्। वृक्ष पनि बोल्छन् भन्ने कुरामा तपाईँहरूले 10औं स्कन्धमा हेर्नुहोस् न। गोपिनीहरू रुँदै रुँदै गएका थिए 10 धारा आँसु पुछेर। नेग्रोध प्लक्ष नेग्रोध प्लक्ष नेग्रोध नो मन नन्द सुनर गतो हृत्वा प्रेमासावलोकैरलोकनहि। दोहोरा बात गरेका छन्। त्यसो भएको हुनाले वृक्ष बोल्छन्, उहाँ जसरी बोले त्यसै गरी यहाँ पनि बोलेर, व्यासजी तपाईँ खोज्न हिँड्नुभयो छोरालाई, छोरो तपाईँले चिन्नु भएको छैन। को हो त छोरो? को त बना बस्ने चरो हो क्या र? तपाईँ कहाँ गर्भमा आएको थियो, चरो बना गयो, उतै बस्यो चरो। यो कहाँबाट जान्नुभयो तपाईँले? यो हाम्रामा त्यही तपाईँले जसलाई खोज्न हिँड्दै हुनुहुन्छ त्यो वनको चरो हो, तपाईँको छोरो होइन। त्यो वनको चरो एक दिन घुम्दै फिर्दै हाम्रा पाउन लाग्न आयो। वनको चरो हाम्रा पाउन लाग्न आयो। कसले भन्दैछ? वृक्षले भन्दैछन्। कसलाई? व्यासजीलाई। रुख जस्ता जड पदार्थले व्यासजी जस्ता ज्ञानीलाई ज्ञान दिँदैछन्। सौनकादि जस्ता ब्रह्मज्ञानीहरूले सुतजी वर्ण पनि ब्राह्मण नभएका सुत वंशीलाई गुरु बनाएर प्रश्न गर्दै हुनुहुन्छ। कस्तो आश्चर्य लाग्दो प्रसङ्ग छ यहाँ। ती पाउन लाग्न हाम्रा आएका चराले, हाम्रा पाउन लाग्न चरो आयो। चरो भने एउटा सुगा नाम भएको चरो हाम्रा आयो। पाहुना बेसु घर, हाम्रा घरमा। हाम्रो घर भनेको वृक्ष हो, बस्ने ठाउँ टोडको हो, रुखको। त्यो रुखका टोड्कामा आएर बस्यो। बास बस्न आउने पाहुनालाई बास नदिनु हुन्न। अतिथौ तिष्ठति द्वारी तपो अपो यस्नाति यो नर आपो शरम सुरापानम अन्नम गोमांस भक्षणम भनेको छ। बास नदिनेलाई त्यत्रो दण्ड मिल्छ। त्यसो भएको हुनाले बास दिनुपर्छ। तर चोर चक्कड गतिलो अगतिलो हो कि गतिलो हो, सिनेर पनि बास दिनुपर्छ। जस्तालाई दिनु पर्यो। आतापिर बातापिका हल्ला गर्ने जस्ता आयो भने बर्बाद हुन्छ। सोध्नु भयो तपाईँको इतिहास के हो, को हो, के हो भनेर उहाँले बताउँदै हुनुहुन्छ। म कसले? रुखले बताउँछन्। हाम्रा बास बस्न पाहुना आएका थिए। तपाईँले जसलाई खोज्दै हिँड्नुहुन्छ ती पाहुनाले हामीलाई बताएका हुन्। कसलाई? हामी भनेका वृक्ष हौँ। हामी वृक्षलाई, पाहुनालाई हामीले के हो, को हो भनेर उनको परिचय सोद्धा हुँदी आफ्नो परिचय दिने क्रममा हामी टोड्कामा बस्न गएका बेला रुखले तिमी को हौ, कसका हौ, के गर्छौ इत्यादि सोधे। सोध्दा म वनको चरो हुँ भनेर मैले भने। अनि तपाईँले सोधेका उत्तरमा उनले बताए, म एक दिन बास बस्न उहाँ गएको थिएँ, रुखमा। रुखले भन्दैछन् यहाँ चाहिँ कसको कथा? उनको कथा ल्याएर रुखले भन्दैछन् व्यासजीलाई,
छोरो खोज्न हिँडेका व्यासजीलाई तपाईँको छोरो त्यो होइन रुखाचरो हो भनेपछि रुखाचरा कथा कसरी जाने हो भन्दाहुँदी बास बस्न आएका बेलामा हामीलाई बताएको हो। हामी रुखलाई बतायो त्यो चराले के बतायो म चाहिँ टोड्कामा बसेका बेला हामीलाई उपदेश गरो चराले तिमी को हो भन्दाहुँदी म यस्तो हुँ भनेर आफ्नो परिचय दियो चराले। म बास बस्न गएका ठाउँमा निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे वृक्ष हो, हे रुख हो, तिमीहरूले चुस्न जानेका छौ। चुस्न नजानेकाले, रस लिन नजानेकाले यो कथा सुन्नै पर्दैन, काहीँ केही गर्नै पर्दैन, परमार्थ खोज्नै पर्दैन। जसले चाहिँ रस लिन जानेको छ, चुस्न जानेको छ, त्यसको वस्तु हो यो। तिमी वृक्षहरू रस लिन जानेका छौ। जराले तल माटामा मिलेका पानीलाई जराले चुसेर माथि लगेर हराभरा बनाउँछौ। फुल फलमा, माथि फलमा पनि त्यही रस गएको छ, फुलमा पनि त्यही गएको छ, हाँगा पातोमा पनि त्यही गएको छ। यसरी रस चुस्न जानेका तिमीहरूले यो पनि रस ल्याओ। तिमीहरूले के रस? एउटा रस यहाँ यस्तो छ, गजबको रस छ। रसमालयम पिबत भागवतम। रस र मा भनेकी, रस भनेको रसो वैसह, रस भनेका भगवान, मा भनेकी लक्ष्मी। उनी दुईटाको आलय भनेको बस्ने घर, आराम गर्ने ठाउँ। खेती गर्न, काम गर्न बाहिर गए पनि घरमा आएर जसरी आराम गरिन्छ त्यस्तै भगवान संसारको काम गर्न आफ्नो तलमाथिको वैकुण्ठदेखि लिएर लीला विभूतिको जतक काम गर्न, जहाँ कथा हुन्छ, आफ्नो घर जहाँ जहाँ भेटिन्छ त्यहीँ जानुहुन्छ वैकुण्ठमा। श्रीरत्र रूपेणी रुगाय पादयो हो करोति मानम बहुधा विभूतिभिः प्रेखम श्रिताया कुसुमाकरानुगैर विगीयमाना प्रियकर्म गायती भनेर वैकुण्ठमा गएर यो कथा नभए वैकुण्ठमा जानुहुने थिएन। त्यो कथा भएको हुनाले वैकुण्ठमा पनि गएर श्रवण गर्नुभयो। त्यही क्रममा आउँदै आउँदै जता जता कथा पाइन्छ उतै उतै एक दिन यहाँ लीला विभूतिमा आएका बेलामा रुँदै थिए, कोही आएर वनमा रुँदै थिए। तिनी रोकालाई फुल्याउन भगवान आइपुग्न भ्याउनु भएको थिएन, रुँदै थिए। तब कथामृतम् तप्त जीवनम कविभिरीडितम कल्मषापहम्। उहाँ के भने माथि प्रेखम श्रिताया कुसुमाकरानुगैर विगीयमाना प्रिय कर्म गायती। वैकुण्ठ त्यसो भनेथे। यहाँ के भन्छन् तै? तब कथामृतम् तप्त जीवनम कविभिरीडितम कल्मषापहम्। यसो भन्दथे। तिनीले आएर हामीलाई कथा सुन, तिमीहरूले राम्ररी कथा सुन, तिमीहरूले रस चुस्न जानेका छौ, भागवतको कथा सुन। भगवान कहाँ बस्नुहुन्छ थाहा छ तिमीहरूलाई? भगवानको घर के हो? घर भनेको के हो? घर धेरै थरी घर हुन्छन्। घर भनेको मनुष्यको एउटा शेष वस्तु हो। शेष भनेको के हो? परगत अतिशय आधाने छया उपादेयत्वम यस्य स्वरूपम सशेष। स्वामीका इच्छा अनुसार स्वामीले आफ्ना जुन काममा स्वतन्त्र रूपले प्रयोग गर्न, अनुभव गर्न योग्य जो वस्तु छ त्यसको नाम हो घर। घर भनेको के हो त? घर भनेको त्यही हो जहाँ गएर चाहिँ खेती गरेर आएर आराम गरिन्छ। भगवान नारायण खेती गरेर कहाँ कहाँ जानुहुन्छ?
जसले बोलाउँछन् वहीँ जानुहुन्छ। अर्चा अवतारमा आएर बसिदिनु न भनेर कसैले बोलाउँछन्, कसैले काहीँ अर्चा अवतारमा गई बसिन्छ, कसैले मेरा ध्यानमा आएर बस्नु न भनेर बोलाउँछन्। के भगवान कसैका ध्यानमा पनि जानुहुन्छ भन्दा तब धाम शिर परमम, भगवानको बस्ने नित्य बस आएर हृदयमा बस्नुहुन्छ भगवान। लक्ष्मी आमाले शहीद भएर भनेर वेदहरूले, शास्त्रहरूले, पुराणहरूले बताए अनुसारले पुराण ज्ञानी ध्यानीहरूले भगवानलाई ध्यानमा आउनुहोस् न भनेर बोलाउँछन्। भगवान संसारलाई रक्षा गर्नका निमित्त, संसारको सत्ता राख्नका निमित्त सर्वव्यापक रूपले संसारमा रहे पनि कसैलाई भिन्न फल दिनका लागि आफू अलग्गै घरमा आएर बस्नुपर्छ। जस्तै संसारभरि भगवान हुनुहुन्छ, मूर्तिमा प्रतिष्ठा गरेर फेरि भगवान बोलाउँछन्। भइरहेका भगवानलाई किन बोलाउने भन्दाहुँदी त्यो मूर्तिमा फल विशेषका लागि संसारभरि व्यापक भएका भगवान फल दिनुहुन्न। फल पाउनका लागि अलग जसरी मूर्तिमा आवाहन गर्नुपर्छ त्यस्तै गरी हृदयमा पनि आवाहन गर्नुपर्छ। तपाईहरू अर्थपञ्चकका परदेशी हुनुहुन्न भने अर्थपञ्चक ग्रन्थमा यो मसिनो गरी व्याख्या गरेर बताइएको छ। त छुट्टै एउटा विग्रह धारणा गरेर भगवान चाहिँ भक्तलाई हृदयमा बसेर आएर दर्शन दिनुहुन्छ। त्यस्तरी भक्तले बोलाएका ठाउँमा अब भगवान जानु पर्यो। जाँदा जाँदै बाटामा के भयो हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, जाँदा जाँदै कहीँ जान भएर कोही हिँडेको छ, जाँदा जाँदै बाटामा चाहिँ बिग्न आइलाग्यो। फलान ठाउँमा जान भएर म हिँडेको भन्दा त बाटामा रोके कसैले आएर। तपाईँहरूले सुन्दै हुनुहुन्छ कथा, व्यासी कहाँ जानै हुनुहुन्छ। ज्ञानीका हृदयमा उनीहरूले आह्वान गरे, बोलाए, हृदयमा मलाई दिव्य दम्पति दुइटै भएर दर्शन दिनुहोस् भनेर बोलाएका ठाउँमा दर्शन दिन जाँदा जाँदै बाटामा चाहिँ अर्कै कुरा सुन्यो। के सुन्यो? भागवतको कथा हुँदै गरेको सुन्यो। बिचमा भागवतको कथा हुँदै गरेको सुन्नुभयो जाँदा जाँदै बाटामा। अत्र अवरुद्धते, अत्र भनेको कहाँ? यो कथामा उहाँ ज्ञानीका हृदयमा दर्शन दिन जान लागेको त बाटैमा भागवतको कथा हुँदै रहेछ। अनि त्यहाँबाट त्यो बाटा नगएर अवरुद्धते छ। अवरुद्धते शब्दको अर्थ के हो? अवरुद्धते भनेको रोकिन्छ। रोकिन्छ भनेको बसिराखेको मान्छेलाई रोकिन्छ भन्दैन कसैले, बसिराखेको छ भनिन्छ। हिँड्दै गरेकालाई रोकाउनु पर्यो भने रोकिन्छ भनिन्छ। नहिँडेकालाई पनि होइन, बसिरहेकालाई पनि होइन, हिँड्दै गरेकालाई रोक्नु पर्यो भने अवरुद्धते, अवरोध गरिन्छ, रोकिन्छ भनिन्छ। त जाँदै गरेकालाई अवरुद्धते, अत्र कथायाम अवरुद्धते। व्यासजी जाँदै हुनुहुन्थ्यो। कहाँ हो यो? कुन श्लोक हो तपाईँलाई थाहा छ? श्रीमद्भागवते महामुनि कृते किंबा परैरीश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणा। भागवतको कथा हुँदै गरेको थियो, भन्दै गरेका थिए। बीचमा पर जान हिँडेको व्यक्तिलाई त भागवतको कथा सुनेपछि उता चाहिँ यसो गए चाहिँ परेबाट गए चाहिँ गरेर परेबाट हेरे चाहिँ मात्रै गरेर फर्केर कथामै आउनुभयो भगवान त। अवरुद्धते, यहीँ रोकिनु भयो भगवान जाँदा जाँदै। त्यसो भएको हुनाले भगवानको बस्ने, सधैँ बसिरहने घर चाहिँ कुन चाहिँ हो भन्दा भागवतको कथा हो। कहाँ बताएको छ त्यस्तो? पिबत भागवतम रसमालयम। रस भनेका भगवान, मा भनेकी लक्ष्मी, उनको आसमन्ता चारैतिरबाट आनन्द दिने। आलय भनेको गृह पुंसे च भुम्नेव निकाय निलयालया वासकुटी द्वयोशाला सभा सञ्जवनम त्रिविधम।
घरका नाउँमा पर्दछ आलय भन्ने घर हो। घर कति किसिमका हुन्छन् त? धेरै किसिमका घर हुन्छन्। कोही घरले आफूलाई पनि आनन्द दिन्छ, अर्कालाई पनि आनन्द दिन्छ। घर भनेको के हो? भगवानको शेष वस्तु हो। शेष वस्तुले काहीँ दुइटैलाई, स्वामीलाई पनि सेवकलाई पनि आनन्द हुन्छ, काहीँ दुइटैलाई आनन्द हुँदैन, काहीँ एउटालाई मात्रै आनन्द हुन्छ। जस्तै राजाको नोकर छ, राजाका नोकरलाई पनि मतलब छ, पैसासित वृत्तिसित मतलब छ र राजाको सेवा गर्न जान्छ। नोकरलाई पनि मतलब भयो, राजाले पनि आफ्नो काम गराउन लागि पैसा दिन्छन् र राख्छन्। दुइटै स्वार्थी भए। राजालाई पनि स्वार्थ भयो, राजा भृत्यलाई पनि स्वार्थ भयो। तर मण्डप सिँगार छ, एउटा व्यक्तिले आएर मालाले मण्डप सिँगार्दछ। मालाले मण्डप सिँगार्दा हुँदी माला सिँगार्ने भयो, मण्डप सिँगारिने भयो। मण्डपलाई पनि मतलब छैन, मालालाई पनि मतलब छैन। तेस्रो व्यक्ति जसले रमिता हेर्छ तेस्रा व्यक्तिलाई चाहिँ फल हुन्छ र काहीँ चाहिँ दुइटैलाई स्वार्थ हुन्न, काहीँ दुइटैलाई स्वार्थ हुन्छ। तर एक ठाउँ यस्तो हुन्छ, एउटालाई मात्रै स्वार्थ भएको। घर भन्ने चिज के हो? घर चाहिँ एउटालाई मात्रै स्वार्थ भएको हुन्छ। घर चाहिँ घर भनेको घरै चाहिँ एउटालाई मात्रै। त्यो घरलाई स्वार्थ केही पनि छैन। घरलाई स्वार्थ छैन। मालिकले जे गर्न मन लाग्छ, जस्तो उपयोग गर्न मन लाग्छ त्यस्तरी उपयोग लिन्छ। घर भनेको के हो? बस्ने ठाउँ। भोगायतनम शरीरम। भोग गरेर आनन्द बेसरी दिने। भोगले जुन घरभित्र बसेर भोगै भोग, बडा राम्रा भोग भोगेर आनन्द लिने जुन घर हो, त्यो घर चाहिँ भगवानको घर कुन चाहिँ हो त? श्रीमद् भागवतको कथा हो। त्यो कथा जहाँ छ भगवान त्यही गई बक्सिन्छ, अन्त गई बक्सिन्न। कसले भनो? पिबत भागवतम रसमालयम। दिव्य दम्पतिको वासस्थान भएको, नित्य कहिल्यै पनि वियोग नहुने भएको, उहाँहरूको गृह भनेर मानिएको भागवतम भागवत हो। भागवत भनेको के हो? कागज पनि होइन, त्यहाँको अक्षर मात्रै, शब्द मात्रै होइन, कथा हो। भागवतको कथा हो। जहाँ चाहिँ भागवतको कथा हुन्छ त्यहाँ भगवान गएर रोकिनुहुन्छ, आफै बस्नुहुन्छ, आफै श्रवण गर्नुहुन्छ। निम्ता पनि चाहिँदैन। एक ठाउँमा उहिले सुकजीले कथा सुकदेवले भन्दै हुनुहुन्थ्यो, निम्ताले सिम्ता। अरूलाई त निम्ता गरेका को गए, तलका आए, माथिका आए, दुनियाँभरका आए, भगवानलाई निम्तै गरेका थिएनन्। निम्तै नगरे पनि भगवान आफै गएर सभामा पहिली गएर अगाडि गएर बसेर मजाले सुन्नुभयो। एवं ब्रह्माण्डे सती बादरायणौ मध्ये सभायां हरिराविराजे प्रह्लाद बल्यो धव फल्गुनादिवीर वृतः सुरर्षि तम पूजयच्चतान्। आरती गर्ने बेला जानुभएको होइन, मजासितले बसेर सुनिसकेर अन्तिममा पूजा गर्ने क्रममा यहाँको पनि उहाँको पनि पूजा गर्नुभयो। देवर्षिले गएर त भगवान कहाँ गई बसिन्छ त? जहाँ भागवतको कथा छ, भगवत विषयको कथा छ, त्यहीँ गई बसिन्छ भगवान। अन्यत्र जानुहुन्न। पिबत भागवतम रसमालयम। भागवतम पिबत। भागवतलाई पान गर अरे। कसरी पान गर्ने त? पान गर्ने भनेको के हो? कीर्तन गर्ने त होइन। कीर्तन गर्ने होला। नहम बसामि वैकुण्ठे योगिनां हृदयेन च। नहम बसामि वैकुण्ठे योगिनां हृदयेन च। मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद, म काहीँ बस्तिर हेर, अरूलाई मन परेका ठाउँमा जहाँसुकै बस्तिर म भागवतको कथा जहाँ चाहिँ गुन्जायमान भइरहन्छ त्यहाँ म बस्दछु।
नाहम बसामी वैकुण्ठे। वैकुण्ठमा बोलाउँछन् श्रीरेत्रहरू प्रेङ्खम श्रिताया कुसुमा करानुगै। यिनीहरूले वैकुण्ठमा बोलाए, अन्त अन्त कहाँ बोलाए, तब कथामृतमले बोलाए, अन्त बोलाए। तर म त्यहाँ चाहिँ यसो गए झैँ मात्रै गर्छु। नाहम बसामी वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मेरा भक्तहरूले जहाँ गान गर्छ, गान भनेको त कीर्तन पो त। कस्ता कुरा गर्नुहुन्छ तपाईँले? हरे राम हरे कृष्ण यो गान भनेको होइन र भन्दा होइन। गान भनेको, कीर्तन भनेको त कथा भनेको हो, कुरा अर्थ भन्नु भनेको हो। त्यहाँ तपाईँहरूले सुन्नुभएको छैन? श्री विष्णु श्रवणे परीक्षित भवत्, श्री विष्णु श्रवणे परीक्षित भवत्, वैयासकी कीर्तने प्रह्लाद स्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने। अक्रूरस त्वभिवन्दने कपिपतिर्दशे सखेर्जुन सर्वस्वात्मनिवेदने बलिरभूत कृष्ण तिरेशम परम। सुखदेवले कीर्तन गर्नुभयो अरे के कीर्तन गर्नुभयो? परिषदले चाहिँ कथा भने तपाईँहरूलाई थाहा छैन? कथा सुन्ने सबैलाई कीर्तन भनेको, कथा भनेको, गान भनेको भगवत विषयलाई, भगवानका कल्याण गुणलाई प्रशंसा गर्नु। कहाँ कल्याण गुणलाई प्रशंसा छ र ती? भागवतमा त कहाँको फलानु राजा भयो अरे, को भयो अरे, राज्यको वर्णन छ, सूर्यवंशी राजाको वर्णन छ, चन्द्रवंशी राजाको वर्णन छ, संसारको वर्णन छ, न कति ठाउँमा नरकको वर्णन छ, स्वर्गको वर्णन छ। भगवानको कथा मात्रै छ र? अरे दादा तिमीले त पढेकै रहेनछौ, कस्ता दुई पैसे रहेछौ त तिमी त। हेर त, जुन राजाका राष्ट्रको वर्णन छ भनेदेखि राज्यको, मेरा राज्यमा मेरो राज्य यस्तो रहेछ भनेर राजा खुसी हुन्छन्, राजा प्रसन्न हुन्छन्। राष्ट्रको वर्णन सुन्दा हुँदी मेरै राज्य त हो नि, मेरै राज्यको राष्ट्रका वर्णनले राजा खुसी हुन्छन्। जसरी त्यसै गरी लीला विभूतिमा भएका भगवानका वस्तुले जसको प्रशंसा, जसको जे गरे पनि भगवान नारायणकै प्रशंसा गर्दछ भागवतले। र त्यो भगवानको कथा भएका ठाउँमा भगवान चाहिँ डुलिरहनुहुन्छ। अन्त चाहिँ यसो हेरेर मात्रै बस्न जाने चाहिँ त्यहीँ जाने गर्नुहुन्छ। सबैतिर गएर बस्नुहुन्न। तिष्ठति तत्र तिष्ठामि। हेर न, अन्यत्र चाहिँ हेर्छु, निहार्ने मात्रै अरे। निहार्ने भनेको हेर्ने मात्रै हो। त्यहाँ चाहिँ तत्र तिष्ठामि, त्यहाँ चाहिँ गएर म बस्छु। हेर न, कथा सुन्न कसरी तिष्ठामि बसिराखेका छन् एकत्त भएर। गोकर्णले भने चाहिँ गरेर कथा सुन्नु पर्दछ, मनभित्र लगाएर अर्थ जाने। तत्र तिष्ठामि नारद, म अन्त गएर बस्दिनँ, कसैका हृदयमा पनि बस्दिनँ, कहीँ पनि बस्दिनँ। मेरो घर साह्रै प्यारो लागेको घर भागवती कथा हो। त्यो भागवती कथामा मात्रै म बस्छु। यो कसले भनो? श्रीमद् भागवतले भनो। पिबत भागवतम, पान गर्ने अरे। पान गर्ने भनेको क्या? आराम गर्ने। त्यसैले मात्रै आनन्द दिने भगवानलाई आनन्द दिने भगवानको कथा मात्रै हो। प्रशस्ति साराज्ञो यद्यपि च पुरीको स कथनम। सा पूर्व कोश खजनाको, तेजरीको, त्यहाँ बसेका धनको, निधिको, राष्ट्रको, राज्यको जसको प्रशंसा गरे पनि राजाको प्रशंसा जसरी हुन्छ त्यस्तै लीला विभूतिमा भगवत सम्बन्धी जुन जसको प्रशंसा गरे पनि नारायणकै प्रशंसा हुन्छ। प्रशस्ति साराज्यो यद्यपि च पुरी कोश कथनम। त्यसो भएको हुनाले त्यस्ता ज्ञानी महात्माले पढिसकेकाले पनि पढ्न गएको अर्थ के हो त? पढ्न गएको अर्थ के हो? कुरा सौन कैका सुनि सुत हाँसे, कुरा सौन कैका सुनि सुत हाँसे। त्यत्रा ज्ञानीहरू तपाईँहरू छँदा छँदै
या चाहिँ के हो त भन्दाहुँदी नौलो भयो नि त। त्यता ब्रह्मज्ञानीले ब्राह्मणले उनी सुत वंशीसित सुन्दै अर्काले मैले के जीविका चलाउँ त, मेरो वृत्ति नै भएन भएर पृथु महाराजका यज्ञमा रुन जाँदा हुँदी तिमीले चाहिँ कथा भनेर जीविका गर्ने गर भनेर वृत्तिका लागि मात्रै पाएका उनी भाठौँ गएर कथा सुन्ने, उनीलाई गुरु बनाउने यत्रा नारदका जस्ता शिष्यहरूले के हो त यो अचम्म लागेर अनि यहाँ सुनेको। अचम्म लागेर के भन्नुभयो त, पिबत भागवतम रसवाला। पिबत कहाँ गरु भयो, पिबत पाधातु मध्यम पुरुष बहुवचन हो। पिबत भनेको पान गर त, या कसले पिबत भन त यो। सुतजीले सौनकलाई पिबत भन्नुभयो। सुतजीले सौनकलाई पिबत भन्नुभयो। त्यही कुरो यहाँ चाहिँ कसले भन्दैछ, पाहुनाले रुखलाई पिबत भन्दैछन्। त्यही कुरो रुखले व्यासजीलाई सुनाएर व्यासजीको चित्त बुझाउँदै हुनुहुन्छ। व्यासजीलाई आनन्द आयो, छोरो भनेको को रहेछ भन्ने परिचय भएर व्यासजी नाच्न थाल्नु हो। यहाँ उहाँ त हाँस्न मात्रै थियो, यहाँ नाच्न भयो। कुरा सौनकैका सुनि सुतासे तथा पाहुना बातले व्यास नाचे। अथास्मिन् प्रथमे अध्याये षट् प्रश्नान् मुनिभिः कृतान्। 6वटा प्रश्न गरे थे, तिनै सुनेर। प्रश्न के थे त, अघि नै भनिसके इच्छा होइन, भनिन प्रश्न भनिसक्यो। हे ऋषि कलिमा कसरी तरछन् के साधना, सजिलो आज्ञा हो शास्त्र अनेक सन्धर, विघ्न छ धेरै सारा खिची सब आज्ञा हो। यसरी उहाँहरूले सोधे, यहाँले उत्तर बताउनु भयो। श्रुता सुत प्रसन्नो भूत इति व्यासेन वर्णितम। सुतजी प्रसन्न हुनुभयो भनेर व्यासजीले बताउनु भयो। यो कथाको सारांश चाहिँ के हो त भन्दाहुँदी जहाँ जहाँ भगवानको गुणानुवाद भगवत विषयको कथा छ त्यहाँ चाहिँ भगवान जहाँबाट पनि सुन्न जानुहुन्छ। बाटैमा हेर्नु न, उहाँको ध्यान गर्नेकालाई दर्शन दिन गएको बाटैमा अवरुद्ध थिए, बाटैमा रोकिनु भयो, फर्किनु भयो। धेरै ठाउँ उहाँ हरिकी पैडीमा गएका बेला पनि, सुगतालमा गएका बेला पनि, अन्त गएका बेलामा पनि भगवान जहाँ चाहिँ गुणानुवाद आफ्नो प्रशस्ति छ। आफ्नो प्रशंसा कसलाई मन पर्दैन, सबैलाई मनपर्छ। भगवानलाई पनि मनपर्छ। आफै म यस्तो हुँ उस्तो हुँ भन्छन् आडम्बरीले, तर बाहिरबाट भित्र पसाल्छन् बाहिरको दोषलाई। परराष्ट्रको दोष गाउँमा ल्याउने, गाउँको दोष ल्याएर भडारा भित्र्याउने, त्यो मूर्खता, त्यो चाहिँ ज्ञानीको प्रक्रिया, अध्यात्मवादीको बाटो होइन। के गर्ने त, हिमालयदेखि कन्याकुमारी तक भन्दा पनि पर तक जहाँ चाहिँ अध्यात्म क्षेत्र छ, वेदको साम्राज्य छ, जहाँ त्यसभित्र जसले भगवानको गुणानुवाद गर्छन् त्यो चाहिँ भगवानको घर हो। भगवान त्यहीँ बसी बक्सिन्छ। जहाँ त्योदेखि विमुख छन् भनेदेखि त्यहाँ बसी बक्सिन्न काहीँ पनि। आयुर्हरति वै पुंसाम उद्धन नष्टम च यन्नसौ तस्यर्थे यक्षणो नीत उत्तम श्लोक वार्ताया भनिया छ। हेर्नुहोस् त तपाईँहरूले, आयु कथा भन्न, भागवतको कथा भन्न राखेर बाहिरको विदेशको प्रशंसा गर्ने, विदेशलाई भित्र हुनेको का बुद्धि हो त्यो। बाहिरको वातावरणलाई, जसलाई शिखा र सूत्रको थाहा छैन, शिखा र सूत्र जाने छैन, त्यसले बाहिरबाट कथा ल्याउँदै उदाहरण दिनुपर्दा रुसमा यस्तो छ, फलाना देशमा ब्रिटिसमा यस्तो छ भनेर विदेशको उदाहरण दिन्छन्। तर नेपाल हिमालयदेखि कन्याकुमारी तकको उदाहरण दिनुपर्दछ। यो साम्राज्य हो, भगवानको भण्डार हो, यो भगवानको गान गुणानुवाद गर्ने क्षेत्र हो, यो भगवानको घर हो। यो भगवानका घरलाई उता अरूलाई पनि पुग्न दिन चाहिँ स्वरूप हो। तर बाहिरका ल्याएर भित्र्याएर यो घरलाई अप्ताली पार्ने स्वरूप हुँदाहुँदी
भगवान रुनुहुन्छ त्योसित। आफ्नै घरमा जो बस्छ त्यो घरमा भूत ल्याएर मौरीका गुणमा अरियाललाई ल्याएर बच्छिमलाई पाटे बच्छिमलाई ल्याएर हुल्ले हो भने जसरी रुन्छन् मौरीहरू, त्यस्तै प्रकारले धर्म र धर्मको ठाम पारस्कर पर्वत भन्ने के हो? यो त्यहाँका ऋषिमुनि महात्माहरू भनेका को हुन्? तिनी शिवजीका ससुरा भनेका महात्मा को हुन्? तिनी उनका पनि ससुरा को हुन्? तिनी यिनी सबै रुन्छन्, सबैको शराब लाग्दछ। त्यसो भएको हुनाले यहाँबाट भल बगाएर बाहिरपट्टि परसम्म लानका निमित्त भगवानलाई मन परेको भागवतको कथा जहाँ जहाँ छ त्यो नै भगवानको भण्डार हो, भगवानको घर हो। श्रीमद् भागवतमा यही भनिएको छ, पिबत भागवतम रसमालयम। रसै रस भएको यो भागवत पान गरिराख तिमीहरूले भनेर भागवतका कथाको प्रारम्भ गरेर आज कसले? सुतजीले उहाँ यतापट्टि त्यही चराचुरुङ्गी जसले भए पनि आरम्भ गर्नुभएको छ। तर यहाँ भनाइ त के थियो भने 4 प्रश्नका उत्तर, 6वटा प्रश्नका मध्येमा 2टा प्रश्न उत्तरले भागवत सकिन्छ, 4वटाको उत्तर यही भइसक्यो भने पनि छ। तर त्यतापट्टि जाँदा लामो हुन्छ कथा। यही नै भगवानको सारांश के हो भन्दा भागवत चरित्र, भागवतको गुणगान भएको भागवतको चरित्र भगवानको घर हो। त्यही घरमा भगवानलाई राख्नु पर्दछ, त्यही प्यारो हो भगवानको घर भनेर श्रीमद् भागवतमा भनेको छ। कुन चाहिँ भागवत पढेकाले यो होइन भन्न मिल्छ र? मिल्दैन। निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृतद्रव संयुतम पिबत भागवतं रसमालयम मुहुरह रसिका भुवि भावुका। यो आरम्भ गरिदिएको छ। अब यहाँहरूकै वक्ताले यहाँहरू नै श्रोतालाई जे गर्नुपर्छ 2टाको सल्लाह मिलाएरै बस्नु भएको छ। ग्यार श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको